सिन्धुली कलाघर युट्युब च्यानल 70औं प्रजातन्त्र दिवसको अवसरमा यति बेला हामी रामेसाप आइपुगेका छौँ। प्रजातन्त्र प्राप्तिदेखि सङ्घीय गणतन्त्र नेपालसम्म आइपुग्दा ज्ञात अज्ञात योगदान गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दै प्रभात फेरी र्यालीमा विशेष पञ्चेबाजा र खैजडी भजन पनि प्रस्तुत गरेका छौँ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथसाथै हाम्रो भिडियो मन परेमा सिन्धुली कलाघर युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thank you.
सँगै 2047 मा बदलिए प्रजातन्त्र संवैधानिक राजतन्त्र अनि सशस्त्र दण्डकालीन चल्यो हजुर 2065-63 जनआन्दोलन पनि चल्यो यसरी विभिन्न कालखण्ड पार गर्दै संघीय गणतान्त्रिक नेपाल आको जनताको मर्म सुशासन सहितको संविधान सम्बोधन भएको नारायण ए राम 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 गाउँ गाउँमा सिंह दरबार नारायण गाउँ गाउँमा सिंह दरबार सबै सन्देशहरू यो अहिलेको
कार्यक्रमबाट हामीले पाएका छौँ। आजको यो 70औं राष्ट्रिय प्रजातन्त्र दिवसको अध्यक्षता गरिराख्नु भएको जिल्ला समन्वय का प्रमुख ज्यू, मन्थली नगरपालिकाका प्रमुख ज्यू, जिल्ला समन्वय समितिका उपप्रमुख ज्यू, नगरपालिकाका उपप्रमुख ज्यू, प्रमुख राजनीतिक दलका प्रमुख पदाधिकारीज्यूहरू, जसमा आसीन सम्पूर्ण उपस्थित महानुभावहरू र यहाँ सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, यहाँ उपस्थित विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यू लगायतको विद्यार्थी भाइ बहिनीहरूको टिम, सुरक्षा निकायको टिम, उपस्थित सम्पूर्ण सङ्घ संस्था पत्रकारज्यूहरू, यहाँलाई पुनः हार्दिक नमस्कार। धेरै राम्रो छ आजको यो उहाँहरूको प्रस्तुति देख्दा म धेरै नै प्रभावित भएको छु। आजको यो 70औं प्रजातन्त्र दिवसको अवसरमा उहाँले दिएको सन्देश, यो सम्पूर्ण राष्ट्रिय हित, राष्ट्रिय एकता, हाम्रो सार्वभौम सत्ता, भौगोलिक अखण्डता र सबैको एउटा रक्षा छ र हाम्रा ज्ञात अज्ञात शहीदहरूले देखाउनु भएको जुन बाटो छ, दिनुभएको योगदान छ, बलिदान छ, उहाँहरूले चाहिँ देखाउनु भएको बाटोलाई हामीले पछ्याउनु पर्छ। हामी जुनसुकै जे भए पनि हामी आखिरी नेपाली हौँ, हामी एकापासमा चाहिँ झगडा नगरौँ, विभाजित नभौँ भन्ने किसिमको जुन सन्देश दिनुभएको छ, उहाँहरूको प्रतिभा पनि निकै राम्रो छ। उहाँहरूको प्रतिभालाई चाहिँ सम्मान गर्नको लागि, उहाँहरूको प्रतिभालाई अझै प्रवर्धन गर्नको लागि, उहाँहरू जस्ता प्रतिभा गाउँ सहर कुनामा लुक्नु भएको छ, ती प्रतिभालाई बाहिर ल्याउनको लागि पनि हामी सम्बन्धित निकायले ध्यान जानुपर्छ भन्ने चाहन्छु। अहिले रामेछापको सुरक्षा निकाय सँगसँगै प्रशासनिक निकाय प्रमुखको रूपमा हुनुहुन्छ। समग्र रामेछाप जिल्लाको सुरक्षाको विषय र सँगसँगै प्रशासनीय क्षेत्रमा के कस्तो भइरहेछ थोरै अलिकति? म छोटो समय भयो यहाँ आएको र मैले अहिलेको अवस्था हेर्दा रामेछाप जिल्ला अन्य जिल्लाको तुलनामा, अन्य ठाउँको तुलनामा मैले शान्तिपूर्ण देखेको छु र यसमा चाहिँ अब अरू सेवा प्रवाहको हिसाबले पनि राम्रो छ र यहाँ सबै राजनीतिक दलहरू, अरू सङ्घ संस्थाहरू, निजी क्षेत्रहरू, सरकारी कार्यहरू सबैको सहयोग छ, उहाँहरूको सबैको एकता हामीले पाएका छौँ र जहाँ जे भए पनि सबैको इच्छा के हो भन्दाखेरि हामीले एउटा संविधानले त्यसको कानुनले देखाएको बाटोमा हामी अगाडि बढ्नुपर्छ, हामी विवाद हुनु हुँदैन भन्ने नै छ। यसले गर्दाखेरि चाहिँ रामेछाप जिल्लाको विकासको लागि, यसको जिल्लाको सेवा प्रवाहको लागि हामी खटिरहेका छौँ र यहाँको विकास निर्माणमा हामीले समन्वय गर्ने, सम्पूर्ण नागरिक मानवाधिकारको रक्षा गर्ने, जिल्लामा चाहिँ शान्ति र सुरक्षा कायम गर्ने र सबै नागरिकहरूलाई एउटा सरकार छ भन्ने एउटा अनुभूति दिलाउनको लागि हामी आएका छौँ र सबैको सहयोग चाहिँ हामीले राम्रो पाइरहेका छौँ।